नमस्कार साथीहरु, नेप्से डेली मार्केट अपडेट लिएर आइसकेको छु। आज साताको चौथौं दिन बुधबार कार्तिक 30 गते 2079 साल। आज भने नेप्से 13.40 अंकले बढेर 1911.26 बिन्दुमा रोकिएको छ। इन्ट्राडे ग्राफ अनुसार हेर्ने हो भने मार्केटमा चाहिँ आज ओपनिङ पोइन्ट भन्दा बजार तल नगइकन नै मतलब इन्ट्राडेमा पनि एकचोटी पनि रातो नभइकन नै मार्केट चाहिँ आज बढेर बन्द भएको छ। हाम्रो इन्ट्राडे हाईको पोइन्ट भनेको चाहिँ 1914 झन्डै 1915 को बिन्दु रहेको छ भने हाम्रो इन्ट्राडे लो पोइन्ट आजको ओपनिङ बिन्दु नै रहेको छ। यो अनुसारले हेर्ने हो भने लगानीकर्ताहरुमा जुन एउटा कन्फिडेन्स बिस्तारै घट्दै थियो नि, यो यहाँबाट जुन एउटा कन्फिडेन्स घट्दै थियो त्यो चाहिँ यो 3 दिनमा हिजोको दिन पनि एउटा ह्यामर क्यान्डलको फर्मेसन भयो, राम्रो स्याडो चाहिँ देखियो। इन्ट्राडेमा बाइङ प्रेसर छ भन्ने कुरा हामीले ह्यामर क्यान्डलबाट देखियो, यो स्याडोबाट देखियो। र यो ह्यामर क्यान्डल पछिको दिनमा यदि यो पोइन्ट जुन हाम्रो स्याडोको हाईएस्ट पोइन्ट छ यो ब्रेकआउट पछिको बाइ चाहिँ बढी सेक्योर हुन्छ, किनभने अघिल्लो दिन लगानीकर्ताहरु किन्दै गए, बाइङ प्रेसर आयो, तर यो पोइन्टबाट चाहिँ लगानीकर्ता माथि जान खोजेनन् हैन। जुन पोइन्ट चाहिँ हामीले यहाँ पनि हेर्ने हो भने मार्केटले 3 चोटिसम्म टेस्ट गरेको पोइन्ट हो, त्यसैले कमसेकम पनि 1920 सम्म चाहिँ कुर्दाखेरि चाहिँ एकदमै पर्फेक्ट चाहिँ देखिन्छ अहिलेको केसमा हेर्ने हो भने चाहिँ हैन। अब हाई रिस्क हाई रिवार्डको केसमा हैन एकदमै सर्ट टाइम फ्रेमको लागि किन्ने हो भने त अब आजदेखि आरएसआई पनि मेरो विचारमा 50 भन्दा माथि गइसकेको छ, हाई रिस्क हाई रिवार्ड ट्रेड गर्न सकियो हैन। मैले सेक्योर भएर किन्छु भन्नुहुन्छ भने चाहिँ 1920 को ब्रेकआउट सम्म कुर्दा हुन्छ, अथवा आरएसआई चाहिँ 60 को ब्रेकआउट सम्म कुर्दाखेरि चाहिँ बढी सेक्योर भएर चाहिँ अगाडि बढ्न चाहिँ सकिन्छ है त। यसको बारेमा अब थुप्रै इन्डिकेटरहरु लगाएर आज हामी हेर्छौं। त्यो भन्दा पहिला चाहिँ मार्केटको समरी हेरौं। आज 85 करोडको कारोबार भएको छ, हिजो भन्दा अलिकति थोरै भोल्युम आएको छ, तर त्यत्रो ठूलो अन्तराल पनि छैन। र 24 लाख किता शेयर कारोबार भएका छन्। 141 वटा कम्पनीका लगानीकर्ताले कमाएका छन्, जसमा पनि सिक्लेक्स भयो, त्यसैगरी जेएमएफबीएस, एनएबीबीसी, रिडी यी कम्पनीका लगानीकर्ताले सर्वाधिक कमाएका छन्। र 38 वटा कम्पनीका लगानीकर्ताले गुमाएका छन्, जसमा जीएसएलबीबी, एसएबीएसएल, बीबीसी, बीएनएचसी यी कम्पनीका लगानीकर्ताले सर्वाधिक गुमाएका छन्। र 8 वटा कम्पनीका लगानीकर्ताहरू अनचेन्जमा छन्, वरुण, केएलबीएस, एमएफआईएल, एमकेएलबी, एनयूवीएल, न्यादी, एसएसएचएल र यूएसएलबी। टर्नओभरको हिसाबमा हेर्नु पर्दा डीडीको सबैभन्दा धेरै टर्नओभर देखिन्छ, त्यसैगरी एचडीएल, एनएलआईसी, शिवम र जाल्पा। भोल्युमको हिसाबमा एनजीपीएल को सबैभन्दा धेरै भोल्युम छ, त्यसैगरी रिडी, साइन प्रोमोटर शेयर, निफ्रा र नेपाल लाइफ इन्स्योरेन्स। र सबैभन्दा धेरै कारोबार आज सिक्लेक्सको भएको छ, त्यसैगरी निफ्रा, एनजीपीएल, रिडी र नेपाल लाइफ इन्स्योरेन्स। आज 17,702 ट्रान्ज्याक्सन भएका छन् भने 232 वटा स्क्रिप्टको कारोबार भएको देखिन्छ र मार्केट क्यापिटलाइजेसन पनि 27 खर्बमा चाहिँ पुगेको छ। ल आजको समरी हेर्दाखेरि चाहिँ लगानीकर्ताहरुमा बिस्तारै बाइङ आँट आउँदै गरेको जस्तो चाहिँ देखिन्छ है। अझै पनि त्यति ओभरअल पब्लिक पार्टिसिपेसन चाहिँ भइसकेको छैन, तर स्मार्ट मनी चाहिँ केही हदसम्म फ्लो भएको चाहिँ प्रष्ट रूपमा हामीले इन्डेक्सबाट, भोल्युमबाट, एमएफआईबाट प्रष्ट रूपमा देख्न सक्छौं है त। सबैभन्दा पहिला ल टेक्निकल इन्डिकेटरबाट आरएसआई चेक गरिहालौं। आरएसआई हेर्ने हो भने नभन्दै आज 51.12 मा पुगेको छ। 50 लाई चाहिँ ब्रेकआउट दिएर माथि गएको छ हैन। अब भोलिको दिन फेरि 50 लाई रिटेस्ट गर्न जान सक्ने सम्भावना पनि उति छ, किनभने आज त्यति आक्रामक बाइङ प्रेसर चाहिँ देखिएन के अन्तिम समयमा। मतलब 1 बजेपछि चाहिँ लगानीकर्ताहरुमा एउटा झन्डै 2:30 बजेसम्म चाहिँ एउटा अनयुअलको सिचुएसन थियो, मार्केट 2:30 मा थियो। त्यसपछि भने लगातारको सप्लाईले मार्केट केही घटेर बन्द भयो हैन। ओभरअल हरियो भए पनि इन्ट्राडेको हिसाबले चाहिँ केही घटेर बन्द भएको छ। त्यसैले अब अर्को कारोबार दिन अब आक्रामक भएर बाइ गर्ने अवस्था अझै पनि छैन। कमसेकम पनि हामीले चाहिँ 1920 सम्म कुर्दाखेरि चाहिँ एकदमै सेक्योर देखिन्छ। त्यतिखेर चाहिँ आरएसआई पनि झन्डै 50-55 को आसपासमा अथवा 60 को नजिक पुगेपछिको अथवा 60 को ब्रेकआउट पछिको बाइ चाहिँ हाम्रो लागि बढी सेक्योर हुन्छ है। त्यो हिसाबले हेर्दाखेरि चाहिँ भोलिको दिन चाहिँ हाम्रो लागि एउटा बाइ डिसिजन लिने या नलिने भन्ने चाहिँ एउटा क्रुसियल दिन हुने चाहिँ देखिन्छ। अब एकचोटि मनी फ्लो इन्डेक्स हेरौं। मनी फ्लो इन्डेक्सको स्थिति के छ भन्ने हो भने हिजोको दिन रेड क्यान्डल फर्मेसन हुँदा पनि एमएफआई बढेको थियो र आज पनि एमएफआई बढेर माथितिरकै यात्रातिर गइसकेको छ र एमएफआई हेर्ने भने 66.56 मा रहेको छ। एमएफआई को हिसाबले बाइ गर्नको लागि हामीलाई बाइ सिग्नल आइसकेको छ। अर्ली सिग्नल नै मान्नुपर्छ हामीले। यही दिन मार्केट घट्दाखेरि यो साइड मा गइसकेपछि केही हदसम्म लगानीकर्ताहरु चाहिँ बाइ गर्ने कि सेल गर्ने, यो यहाँ चाहिँ के थियो त एउटा इन्डिसिजन थियो कि बाइ गर्ने पनि आए, सेल गर्ने पनि आए। मार्केट केही घट्यो, एउटा डिसिजन चाहिँ नेगेटिभ दियो, बन्द भयो है। अर्को दिन पनि सुरुको समयमा घट्यो, त्यसपछि त्यो यो दिनको असर हरायो, मार्केट बढ्यो, एमएफआई पनि बढ्यो भनेपछि एउटा बाइङ यहाँ पनि थियो हाम्रो लागि। त्यसपछि भनेको यहाँ बाइ गर्नको लागि चाहिँ एकदमै राम्रो नै भइहाल्यो ट्रेड गर्नको लागि हाई रिस्क हाई रिवार्डमा। तर अझै अब यहाँ किनिएन भने सेक्योर भएर बाइ गर्नको लागि चाहिँ कमसेकम पनि 1920 सम्म चाहिँ 1920 सम्मको ब्रेकआउट चाहिँ कुर्दाखेरि हाम्रो लागि सेक्योर हुने चाहिँ देखिन्छ है, एमएफआई को केसमा पनि र इन्डेक्सको हिसाबले हेर्दा पनि।
अब एकचोटि एमएसडी लाई हेर्न चाहन्छु म एमएसडी को स्थिति के छ भनेर एमएसडी हेर्ने भने झन्डै सेल सिग्नल दिइसकेको थियो तर सेल सिग्नल नदिकन यहाँ ग्याप हेर्नुहुन्छ भने एकदमै न्यून भइसकेको छ एकदमै साँघुरिसकेको छ एक दिन मात्र नेप्से घट्ने भने यसले सेल सिग्नल दिनै हाल्छ र आजको वृद्धि पछि पनि हिस्टोग्राममा भने डार्क ग्रीन क्यान्डल फर्मेसन भएको छैन यो हिसाबले हेर्ने हो भने आजको वृद्धि चाहिँ नटिक्न पनि सक्छ है भन्ने कुराको इन्डिकेसन चाहिँ एमएसडी ले दिएको छ यसले पनि हामीलाई भोलिको दिन चाहिँ बढी इम्पोर्टेन्ट हुने चाहिँ देखाउँछ है एमएसडी अनुसारले पनि ल एमएसडी को बाइ सिग्नल चाहिँ भ्यालिड नै छ अझै सेल सिग्नल चाहिँ आइसकेको छैन हैन सेल सिग्नल आउने तर्खरमा छ तर मार्केटको सेन्टिमेन्ट हिसाबले मार्केटमा एउटा जुन 3-4 दिनदेखि देखिरहेको छ सेन्टिमेन्ट यो हिसाबले हेर्ने भने बजारको यात्रा चाहिँ माथितिरकै हुन सक्ने सम्भावना चाहिँ धेरै देखिन्छ भनेर एमएसडी ले पनि देखाइरहेको छ यो पनि एउटा अन्यलमा छ कि यो दिनदेखि यो पनि अन्यलमा छ एमएसडी इन्डिकेटर पनि अन्यलमा रहेको चाहिँ देखिन्छ है त ल अब अर्को इम्पोर्टेन्ट इन्डिकेटर भनेको हाम्रो लागि इएमए क्रस हुन्छ इएमए क्रस को 926 हेर्ने हो भने हामीलाई यहाँनिर बाइ सिग्नल दिएको थियो झन्डै सेल सिग्नल दिन खोजेको छ तर अझै पनि सेल सिग्नल चाहिँ दिइसकेको छैन यो दिन हामीलाई बाइ सिग्नल आयो त्यसपछि एकदमै साँघुरिसकेको छ यो पनि एमएसडी इएमए क्रस को 926 एक दिन मात्र घट्ने हो भने यिनीहरुको चाहिँ सेल सिग्नल देखिनै हाल्छ है अहिले चाहिँ त्यही भएर यस्तो यो अन्यलको अवस्थामा चाहिँ बाइ गर्दाखेरि अलिकति रिस्क धेरै हुने देखिन्छ हैन अब राम्रो सेन्टिमेन्ट पनि बिल्ड अप भइसकेको छैन मार्केटमा र इन्ट्राडे ग्राफमा पनि प्रष्टै देखिन्छ आज त्यति धेरै बाइङ प्रेसर छैन एक हदसम्मको बाइङ प्रेसर छ यसलाई स्मार्ट मनी फ्लो भन्नुपर्छ तर पब्लिक पार्टिसिपेसन अझै भइसकेको छैन के यो हिसाबले हेर्ने भने अझै कमसेकम 10-15 अङ्कसम्मको यदि भोल्युम सहितको ब्रेकआउट आउँछ भने त्यतिखेरको बाइ चाहिँ अलिकति सेक्योर हुने चाहिँ देखिन्छ अहिले भन्दा ल अब एकचोटि अर्ली इन्डिकेटरको स्थिति के छ त 5-20 को भनेर हेरौँ 5-20 ले चाहिँ के गरेको छ त भन्ने भने 5-20 ले पनि यो गिरावटको दिन झन्डै सेल सिग्नल दिइसकेको छ यहाँ हेर्नुहुन्छ भने ग्यापै छैन भन्दा पनि हुन्छ है तर अहिले भने फेरि अलिकति सुधारिएको चाहिँ देखिन्छ है लाइनको ग्यापको कन्डिसन हेर्ने हो भने यो हिसाबले हेर्ने हो भने अहिलेसम्म एएमए क्रसको चाहिँ बाइ सिग्नल नै भ्यालिड नै देखिन्छ अब अर्को भनेको हाम्रो सुपर ट्रेन्ड हो एउटा स्ट्रङ इन्डिकेटर सुपर ट्रेन्डको स्थिति के छ भन्ने हो भने सुपर ट्रेन्डले हामीलाई यो दिन नै सेल सिग्नल दियो कहिलेको दिन भने 10 नोभेम्बरको दिनदेखि हामीलाई सेल सिग्नल दिएको छ भने यसको बाइ सिग्नल आउनको लागि चाहिँ हामीले केही समय नै कुर्नुपर्ने हुन्छ कि यो एउटा स्ट्रङ इन्डिकेटर पनि हो हैन र एउटा स्ट्रङ इन्डिकेटरले चाहिँ एउटा ट्रेन्ड अर्को अझै सुपर ट्रेन्ड भनिसकेपछि एउटा ट्रेन्ड नआइकन यसले बाइ सिग्नल दिने कुरा पनि भएन यो हिसाबले हेर्ने भने सुपर ट्रेन्डको हिसाबमा चाहिँ बाइ गर्नुहुन्छ भने चाहिँ हजुरले केही समय कुर्नुपर्ने हुन्छ तर सुपर ट्रेन्डको 10/2 भनेको हाम्रो अर्ली इन्डिकेटर हुन्छ यो अनुसार हेर्ने हो भने हामीले झन्डै 1950 सम्म चाहिँ कुर्नुपर्ने देखिन्छ सुपर ट्रेन्डको हिसाबमा बाइ गर्ने हो भने तत्कालको लागि चाहिँ हामीलाई सेल सिग्नल चाहिँ अर्ली चाहिँ 9 नोभेम्बरमा चाहिँ आएको थियो है त ल अब अरु थुप्रै इन्डिकेटर हेर्नु भने पनि यस्तै एउटा अन्यलको कन्डिसनमा चाहिँ धेरै जसो इन्डिकेटरहरु राखेका छन् त्यसैले मैले धेरै पनि हेरिन अझै पनि 100% म स्वस्थ भइसकेको छैन अलिकति गाह्रो भइरहेको छ त्यसैले मैले आजको भिडियो यति नै गरे त्यो भन्दा पहिला मैले एकचोटी आजको यो 0.71% को वृद्धिमा कुन सेक्टरको कति योगदान छ किनभने अब आउने स्विङमा कसले लिड गर्न सक्छ अहिलेको आजको वृद्धिमा कसको धेरै योगदान छ हैन त्यसले त लिड गर्ने स्विङमा भनेको त्यो चाहिँ हामीले हेर्नुपर्ने हुन्छ यो हेर्ने भने यहाँ हेरौं ब्रेकिङ 7 इंडेक्स 0.61 बढेको छ 0.71 बढ्दाखेरि 0.61 छ भनेपछि नेप्से जतिको भोलाटाइल देखिएन त्यसैगरी डेभलपमेन्ट बैंक 1.27 छ फाइनान्स 1.01 त्यसैगरी होटल एन्ड टुरिज्म 0.48 हाइड्रो पावर 1.13 अरु लगभग नेस्पेको आसपासमा छन् 1% मा चाहिँ हाम्रो डेभलपमेन्ट बैंक फाइनान्स र हाइड्रो पावर भएका छन् भनेपछि देखि नै हाल्यो अर्को अब आउने स्विङमा पनि लिड गर्ने भनेको चाहिँ यी तीनटा कम्पनी नै यी तीनटा सेक्टर नै हो है त त्यसैले यी तीनटा सेक्टरबाट चाहिँ हजुरले एउटा अब स्टक किन्नको लागि माइन्डसेट गर्ने बेला चाहिँ भएको छ है एमएफआई बाट अर्ली इन्डिकेटर अर्ली इन्डिकेसन बाइ गर्नको लागि एक हदसम्म आइसकेको छ तर त्यसलाई ओभरअल इन्डिकेटरले नै बाइ सिग्नल दिन चाहिँ हामीले कम से कम 10-15 पर्ने कुर्नु पर्ने छ 10-15 अंक त्यो हिसाबले हेर्ने भने एउटा माइन्डसेट गराउनको लागि चाहिँ पर्फेक्ट अथवा गोल्डन टाइम है म कुन स्टक किन्ने के भयो किन्ने हैन मैले किने ल ठीक छ बढ्यो भने ठीक छ केही गरी घटिहाल्यो भने म कुन केसमा गएर स्टप लस गर्ने भन्ने कुरा पनि ख्यालमा राखेर माइन्डसेट गराउने बेला चाहिँ भइसकेको छ ल आजको भिडियो यति नै गरौँ यस्तै शेयर सम्बन्धी जानकारी आईपीओ एफपी र लेटेस्ट जानकारी पाउनको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गरी बेल आइकन प्रेस गर्न नबिर्सनु होला आजको भिडियो यति नै गरौँ धन्यवाद